नेपालमा दुई खाले परिवारका सदस्यहरूले अब्बल उद्योगी व्यवसायी घरानाको पहिचान बनाएका छन् पहिलो व्यापारिक र दोस्रो राजनीतिक यसभित्रमा पनि आयात व्यापार र उद्योग व्यापार खोलेर उभो लागेका उद्योगी घरानाहरू छन् स्वदेशमा उद्योग सञ्चालन गरेर अब्बल बनेकाहरूमध्ये एक हो गोल्यान ग्रुप गोल्यान ग्रुपले अहिले पाँच जनालाई प्रत्यक्ष रोजगारी दिएको छ भने मुलुकको व्यापार घाटा घटाउन करिब सातदेखि आठ प्रतिशत योगदान गरिरहेको छ साठी वर्षभन्दा बढीको इतिहास बोकेको यस समूहले मुलुकको सोह्र क्षेत्रमा लगानी गरेको छ र बिसभन्दा बढी मुलुकमा निर्यात गरिरहेको छ आजको यो विशाल गोल्यान ग्रुपको इतिहास लगभग साठी वर्षभन्दा पुरानो हो सन् उन्नाइस सय पचासमा गोल्यान ग्रुपका संस्थापक सोहनलाल गोल्यान नेपाल घुम्न आएका थिए नेपाल बसाइका क्रममा उनको ध्यान नेपालबाट भारत र चीनतर्फ व्यापार र व्यवसाय गरेर पर्याप्त मुनाफा आर्जन गर्न सकिने सम्भावनाप्रति केन्द्रित भयो पछि उनी फेरि नेपाल आए र एक व्यावसायिक फर्म दर्ता गरी मसला तयारी कपडा विद्युतीय उपकरण र स्टेसनरीका सरसामानको व्यवसाय सुरु गरे व्यवसायबाट क्रमशः सफलता पाएपछि वा प्राप्त भएपछि उसैबाट नाफा सङ्कलन गरी उन्नाइस सय साठीमा कपडाका लागि टाक उद्योग खोलेका थिए जुन समूहले स्थापना गरेको पहिलो उद्योग बन्यो त्यो उद्योगमा पाँच जना कामदारलाई रोजगारी दिएका थिए गोल्यान ग्रुपका संस्थापक सोहनलाल गोल्यानले गोल्यान, गोल्यान समूहको बलियो व्यावसायिक यात्रा त्यहीबाट आरम्भ हुन्छ सोहनलाल गोल्यान नेपालमा गोल्यान समूह बनाएर व्यवसाय यात्रा सुरु गरेकै वर्ष जन्मिएका हुन् पवन गोल्यान बुबाले सुरु गरेको गोल्यान समूहको व्यवसाय र उनको उमेर लगभग बराबर नै छ यो अवधिमा गोल्यान समूहले उद्योग र व्यवसायमा राम्रो पकड जमाइसकेको छ सन् उन्नाइस सय सत्तरीमा कपडा उद्योग खोले सोहनलाल गोल्यानले सोहनलालले सन् उन्नाइस सय सत्तरीमा कपडा उद्योग स्थापना गरी सुरु गरेको गोल्यान समूहलाई दोस्रो पुस्तामा उनका छोरा पवन गोल्यानले अगाडि बढाए सोहनलालकै <स्थाँगा> परिचय कि कुरा गर्ने हो भने सोहनलाल ती व्यक्ति हुन् जसले गोल्छा परिवारले चलाइरहेको हुलास मेटल क्राफ्टको सञ्चालनमा या उसलाई सुरु गर्दा सोहनलालकै अगुवाईमा त्यो खुलेको थियो पवन गोल्यानले कतै जिकर गरेका थिए बुबा सोहनलालको व्यवसाय विस्तारमा पवनको पनि साथ रह्यो उनी पारिवारिक व्यवसायमा पन्ध्रदेखि सोह्र वर्षको उमेरदेखि नै होमिए बुबाले खोलेको कपडा उद्योग या कपडा बनाउने शाह उद्योग बन्द थियो उनले दुई हजार अडतिस सालमा पुनः सञ्चालनमा ल्याए पवनकै नेतृत्वमा गोल्यान परिवार मुलुकको अग्रणी व्यवसायी घरान बनेको छ अहिले कपडा उद्योग धागो उद्योग प्लास्टिक वित्तीय क्षेत्र रियल एस्टेट हस्पिटालिटी कृषि लगायतका क्षेत्रमा गोल्याण फैलिसकेको छ बुबासँगै उद्योगमा लागेर उद्यम कारोबार सिकेका छोरा पवनले कपडा उद्योगमा पारिवारिक नेतृत्व लिए बुबाले सम्हाल्नै नभ्याएर बन्द रहेको कपडा उद्योगबाटै आफ्नो व्यावसायिक सफलताको यात्रा सुरु गरेको पवन आफै बताउँछन् मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा जन्मिएका हुन् पवन अहिले एकसठी वर्ष पार भए पवनले विराटनगरको सत्यनारायण हाई स्कुलबाट एसएलसी पास गरे एसएलसी दिएपछि खाली समयमा बुबा सोहनलाल गोल्यानले उनलाई पुर्ख्यौली व्यापार सिकाए त्यसरी बुबालाई कारोबारमा सघाउँदै सिक्दै उनले उन्नाइस वर्ष पुग्नै लाग्दा मोरङ क्याम्पसबाट वाणिज्य शास्त्रमा स्नातक गरे त्यसपछि बुबाले कारोबारको पूरा जिम्मा पवन गोल्यालाई दिए त्यसबेला विराटनगरमा गोल्यान समूहको कपडा उद्योग थियो तर बन्द अवस्थामा पवनले त्यसलाई सञ्चालनमा ल्याए त्यसपछि उनले पश्मिना उद्योगमा हात हालेर सबैभन्दा धेरै निर्यात गर्ने उद्यमी बने गोल्यान समूहको अर्को उद्योग हो शिवम प्लास्टिक इन्डस्ट्रिज यहाँ उत्पादित अस्सी प्रतिशतभन्दा बढी पलि प्रोपलिन ब्याग सिमेन्ट राख्ने बोरा ट्रोपलिन त्रिपाल र झोलाहरू भारतमा निर्यात हुन्छ निर्यातकै हेतुले खोलेको स्वेटर उद्योग भने विभिन्न कारणले जस्तो हुन सकेन पवन आफैले पनि स्वीकार्छन् अहिले भतिजाले सम्हालिरहेको त्यो उद्योगले आन्तरिक बजार भने राम्रै गरिरहेको छ पवनकी अध्यक्षतामा एनएबी बैंकले लगातार दुई पटक दुई हजार सत्र र दुई हजार अठारमा बेलायतस्थित द फाइनेन्सियल टाइम्सको ब्याङ्क अफ अव इयर अवार्ड पायो उत्पादनमा केन्द्रित गोल्यान समूहले पछिल्लो समय रियल एस्टेट र सेवा क्षेत्रमा पनि लगानी बढाएको छ होटलतर्फ रेडिसन र हायत प्यालेसमा लगानी गरेको छ भने वेस्टार प्रपर्टिज मार्फत ललितपुरको बालकुमारीमा हाउजिङ खडा गरेको छ त्यस्तै जलविद्युत आयोजनाहरूमा गोल्यानको ठूलो लगानी भइसकेको छ यस्तै नयाँ हाइड्रो पावरहरू पनि निर्माणाधीन अवस्थामा छन् पवनले यसको लागि छुट्टै टिम वा समूह गठन गरेका छन् जसले हाइड्रो पावर वा जलविद्युत वा यस्ता क्रियाकलापलाई हेर्ने गर्छन् पवनले पछिल्लो समय कृषि उद्यममा विशेष ध्यान दिएका छन् कृषि प्रधान मुलुकमा ठूलो परिमाणमा कृषि उत्पादन आयात गर्नुपर्ने अवस्था हटाउन सकिन्छ कि भनेर कृषिमा हात हालेको उनी बताउँछन् झापामा दुई सय बिघा जग्गा किनेर कागती आँप लिची मेवा खरबुजा लगायतका फलफुल लगाउन लागेका छन् कृषकहरूलाई पनि आधुनिक कृषिमा प्रोत्साहन गरिरहेका छन् पवन त्यसका लागि माछा बङ्गुर कुखुरा र गाई पालनका लागि सहयोग गरिरहेका छन् काम गर्न चाहने तर स्रोत नभएका किसानहरूलाई नगद होइन आवश्यक सामग्रीमा लगानी गरिदिने गरेका छन् पवनका दुईटा छोरामध्ये एउटा छोरा यानि कि जेठा छोरा जयन्त चौध वर्षको उमेरमा बितेका थिए समाजसेवाका लागि छोरा जयन्तको स्मृतिमा छुट्टै संस्था स्थापना गरी जयन्त गोल्यान फाउन्डेसन खडा गरे त्यही जयन्त फाउन्डेसनले महिला र कृषकलाई आत्मनिर्भर बनाउने शिव विकास तालिम र सहयोग गर्ने गरेको छ हरेक काम गर्दा अनेक समस्या आइपर्छन् कतिपय मानिस समस्या आइपरेपछि थालेको कामलाई बिचैमा छाडिदिन्छन् तर पवन त्यो समूहमा पर्दैनन् जस्तै उनको स्वेटर उद्योग सोचे जस्तो चलेन स्टिल उद्योगमा त पुरै लगानी डुब्यो तर उनले निरन्तर काम गरिरहे बुद्धि खियाइरहे अनि लगानी गरिरहे न त निराश भए न एजेन्सी व्यापारमै लागे गोल्यान समूहमा अहिले तेस्रो पुस्ता सक्रिय छ पवनका दाजु वासुदेव पनि व्यवसायमा सक्रिय छन् वासुदेवका छोराहरू शक्ति र अनन्त दुवै व्यवसाय हुन् अनन्त दुवैमा व्यवसाय गर्छन् भने अर्का छोरा शक्ति नेपालमै सक्रिय छन् त्यसपछि कुरा गर्ने हो भने पवन र उनका दाजु वासुदेवले बिस्तारै छोराहरूलाई जिम्मा लगाउँदै आफू अन्य अरू समाजसेवा वा, वा कृषिमा सक्रिय हुँदैछन् सोहनलाल गोल्यानले सुरु गरेको बिजनेस अम्पायर दोस्रो पुस्ता पवन गोल्यान र वासुदेव गोल्यान हुँदै तेस्रो पुस्ता शक्ति गोल्यान अनन्त गोल्यान र अक्षय गोल्यानसम्म आइपुगेको छ सत्तरी वर्षअघि नेपाल आएका सोहनलाल गोल्यानले नेपालमा देखिएको अवसरलाई क्यास गर्न व्यावसायिक योजना बुने र नेपालमा व्यवसाय सुरु गरे त्यही व्यवसायको विरासत थामिरहेका गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यानले अहिले आफ्नो व्यवसायलाई विविधिकरण गरिरहेका छन् पवनका एक छोरा अक्षय र दुई भतिज शक्ति र अनन्त गोल्यानले विदेशमा अध्ययन गरे छोरा भतिज सबै विदेशमा व्यवसाय गर्न चाहन्थे तर आफैले फुलाई देश फर्काएका हुन् पवनले अब उनीहरूले नै व्यवसाय सम्हाल्न थालेका छन् छोरा अक्षय भतिजाहरू शक्ति र अनन्तले पुरा जिम्मेवारी हातमा लिइसकेका छन् भर्खरै तीस कटेका अक्षय उक्त शिक्षाका लागि धेरै वर्ष विदेशमा बसे पुर्ख्यौली घर मोरङ भए पनि काठमाडौँमै हुर्किएका उनी बुबाको चाहना अनुसार आफ्नै देशमा केही गर्छु भन्दै फर्किएर गोल्यान समूहको नेतृत्व हातमा लिएका छन् एमबिए सकाएर होटेल क्षेत्रमा केही गर्ने सोच बनाएका थिए अक्षयले यति मात्र नभई उनले सूचना प्रविधि क्षेत्रमा लगानी गरेर मुलुकको प्रविधिमा थप टेवा पुर्याउने सोच बनाए र लगानी पनि गरे यो कुरा सन् दुई हजार एघार बाह्रतिरको हो तर जस्तो सफलता मिलेन अध्ययनपछि नेपाल फर्किएर के गर्ने खास योजना बनाएका थिएनन् अक्षयको व्यावसायिक प्रवेश सन् दुई हजार सत्र अप्रेलमा भयो जब बुवाको तीनवटा कम्पनीमा मार्केटिङ हेर्ने जिम्मेवारी उनको काँधमा आयो आफ्नो रहरभन्दा पारिवारिक दायित्व बोधका कारण उनले त्यो जिम्मेवारी सम्हालेका थिए उनी बुबा र बडाबाको मार्गदर्शनमा परिणाम देखाउने ध्याउनमा छन् अमेरिकामा स्नातक सकेका अक्ष चार वर्षअघि रिलायन्स स्पिनिङ मिल्सको जिम्मेवारीबाट व्यवसायमा आएका हुन् पवन गोल्यानका छोरा अक्षय गोल्यानले बुद्ध एयरका वरिष्ठ पाइलट देवेन्द्र बस्नेतकी छोरी ओयसासँग विवाह गरेका छन् अक्षय र श्रेयाको विवाह युएईको आबुधाबीको कसर अल सराब डिजर्ट रिजोर्टमा धुमधामसँग भयो र अहिले श्रेया अक्षयलाई बिजनेसमा सघाउँदै छिन्